दर्शकबिन यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको नयाँ भिडियोमा। टिबेटन कसरी सिक्ने भन्ने बारेमा हजुरहरूलाई सिकाउन गइरहेको छु। आउनुहोस्, म फर्स्टमा टिबेटन भाषामा पढ्छु, त्यहाँदेखि नेपालीमा भन्छु, त्यहाँदेखि इङ्ग्लिसमा भन्छु। यहाँनिर इङ्ग्लिसमा नि लेख्नु भएको छ। हजुरहरूले टिबेटन, नेपाली, इङ्ग्लिसमा तीनवटै भाषामा सिक्न सक्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र यदि नयाँ आउनु भएको छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई अन गरेर जानुहोला भन्न चाहन्छु। आउनुहोस्, हामी फर्स्टमा नाउन्स सिकौँ है त। नाउन्स मी भनेको चाहिँ मान्छे, मान्छेलाई मी भन्छ। यहाँनिर म्यान है, म्यान लेख्नु भएको छ। टिबेटन भाषामा माकीको मी भन्छ है, माकीको मी। घौ कान्ना देन भनेको चाहिँ सिडलाई भन्छ है, उनी ओछ्याउने सिडलाई धेन भन्छ है त, धेन। सेकेको सिङ्गा सिङ, सिङ भनेको चाहिँ रुखलाई भन्छ है, वुड ट्री है, रुखलाई भन्छ। खाङा खाङपा भनेको चाहिँ घरलाई भन्छ है, हाउस। फुङपो है, फसौसु फुङा फुङ पनरुपो, फुङपो भनेको धेरै थुप्रोलाई फुङपो नि भन्छ है, फुङपो त्यसलाई भन्छ है, थुप्रोलाई। अनि हिप एग्रिगेट है, यसमा यहाँ हजुरहरूले पढ्न सक्नुहुन्छ। तावा भनेको चाहिँ भ्यू है, दर्शन भन्छ नेपालीमा, दर्शन, फिलोसफी है, इङ्ग्लिसमा फिलोसफी, भ्यूज पनि भन्ने रहेछ। तावा नेपालीमा चाहिँ दर्शन भन्छ है त। आउनुहोस्, हामी तल सिक्न जाऊँ। खिम भनेको चाहिँ घरलाई भन्छ। यहाँनिर खाङपा छ नि, यही घरलाई नै खिम, खाङपा र खिम जस्तो एउटा जस्तो हो। अनि खिम होल्ड भनेको चाहिँ घर सम्हाल्ने छ नि, घर सम्हाल्नेलाई भन्छ खिम होल्ड है, घर सम्हाल्नेलाई नेपालीमा चाहिँ डाइरेक्ट भन्दाखेरि चाहिँ। खिम्पा भनेको चाहिँ हाउस होल्डर है, ले पर्सन है, खिम्पा। छनर छोङा, छोङ भनेको चाहिँ है व्यापार है, सेल है, व्यापार। छोङपा भनेको चाहिँ व्यापारीलाई भन्छ, सेलरलाई भन्छ है, सेलरलाई। अनि सिङ भनेको चाहिँ, सिङसो भनेको चाहिँ वुड मेक है, त्यो रुखहरूको झ्यालहरू बनाउँछ नि, त्यसलाई वुड मेक भनेको है। सिङसोपा भनेको सोपा आइस, लास्टमा पा आइसी चाहिँ कार्पेन्टरलाई भन्छ है त, कार्पेन्टरलाई। नेपालीमा भन्छ नि, त्यो ढोकाहरू झ्यालहरू बनाउनेलाई चाहिँ सिङसोपा भन्छ है त, है, त्यसलाई भन्छ। नाक भनेको चाहिँ मन्त्र भन्छ है, मन्त्र, मन्त्रलाई चाहिँ नाक भन्छ है, सङ्गतङ्गा कासङ्गाक है त, सङ्गतङ्गा कासङ्गाक पा। अनि यो नाक भनेको मन्त्र हो। पा भनेपछि फेरि जुन बे गरेर अनि बस्नेलाई चाहिँ, योगीलाई चाहिँ नागपा भन्छ है त, नागपा। भे भनेको चाहिँ टिबेट है, टिबेट, टिबेटलाई चाहिँ भे भन्छ। भे भनेको चाहिँ हाम्रो नेपाल जस्तो एउटा देश हो। अहिले चाहिँ त्यो देश चाहिँ छ न त, नाम चाहिँ छ, तर चाइनाले अहिले चाइनाको अन्डरमा आजभन्दा 50-60 वर्ष भइसक्यो। चाइनाले खाएर चाहिँ, टिबेटलाई चाहिँ खाएर चाहिँ अहिले चाइनाले चलाइरहेको छ। त्यसैले टिबेट थियो पहिला है, अहिले चाहिँ चाइनाले खाएको छ भनौँ न। अनि भेपा भनेको चाहिँ टिबेटन, जस्तै हामी नेपाल भन्छ नि, नेपाली भन्छ नि, हो जस्तै गरी टिबेटनलाई चाहिँ के भन्छ, भेपा भन्छ है, लास्टमा पा आएपछि टिबेटन भन्छ है। यो चाहिँ टिबेट हो, यो चाहिँ टिबेटन है, है। बोन भनेको चाहिँ टिबेटको पहिला टिबेटमा सेम त्यो लामा जस्तै हुन्थ्यो, एउटा लामाको अलि विपरीत हुन्छ नि, त्यस्तैबाट निस्केको हो। त्यो पनि एउटा तामाङहरूमा नि भन्छ नि, एउटा भुन्पो भन्छ नि, नेपालीमा चाहिँ झाँक्री भन्छ नि, हो त्यसलाई भने हो, भुन्पा भुन्पो है, त्यसलाई भनेको है त, झाँक्रीलाई भनेको है त। ता भनेको चाहिँ घोडालाई भनेको है, घोडा
अनि यो पनि रततता है घोडा है घै सेपासेप है घै च्याटिमी सेपासेप है यसलाई नै घोडा नै भन्ने रहेछ है घोडा नै यो चाहिँ घोडी हो है यो चाहिँ घोडीलाई भनेको है है रगत ग गनर ग त गएमा गएमा भनेको यो घोडीलाई भन्ने रहेछ यो चाहिँ फो ओ पा मो मा है यो चाहिँ यहीबाट आउने भनेर यहाँ लेखिदिनु भएको छ है ताफो भनेको चाहिँ थाहा छँदैछ मेललाई भन्छ फो भनेको चाहिँ मेललाई हो मो भनेको चाहिँ फिमेललाई भन्छ है तामो ताफो है यो घोडा होइन यो घोडी भनौँ न यसलाई नै घोडी भन्ने रहेछ है यो नि सेम रहेछ है यो चाहिँ घोडा सेम रहेछ है झ्याफो भनेको चाहिँ जुन त्यो कुखुराको मेललाई चाहिँ झ्याफो भन्छ झ्यामो भनेको चाहिँ पोथीलाई भन्छ है पोथीलाई नि घ्याल्पो भनेको चाहिँ राजालाई भन्छ है राजालाई घ्याल्मो भनेको चाहिँ रानीलाई भन्छ है त घ्याल्मो रगत ग गए त ग्या ग्याल्ला ग्याल पनरपो घ्याल्पो रगत ग गए त ग्या ग्याल्ला ग्याल मनरमो घ्याल्मो घ्याल्वा भनेको चाहिँ भिक्टोर है घ्याल्वा है त सुङमा भनेको चाहिँ प्रोटेक्टर नेपालीमा चाहिँ धर्मपाला भन्छ धर्मपाला धर्मपाला नै लेख्नु भएको छ यो नेपाली वर्ड्स त होइन यो सांस्कृतिक वर्ड्स होला है नेपालीबाट पनि धर्मपाला नै भन्छ है प्रोटेक्टर है हिङमा भनेको चाहिँ एकदम पुरानोलाई भन्छ एन्सेन्स है पुरानोलाई एकदम पुरानोलाई एन्सेन्स ट्रेडिसन है हिङमालाई चाहिँ पुरानो भन्छ है त झोर्लो म पढिदिन्छु सारेटसा सुङ्गा सुङमा है रङतङ्गा याकिगुङी हिङमा भन्छ है भन्नुहोस् तल पढ्न जामै त हामी दाक है नामदाक ताछ्यो भनेको यो पनि घोडाहरूलाई धेरै धेरै घोडाहरूलाई एस थप्ने भर्सेस है घोडाहरूलाई मिछो भनेको चाहिँ नामदाक भने धेरैलाई भनेको है यो नामदाक भनेको है नामदाक मिछो भनेको म्यान है पिपुल है धेरैलाई भनेको मिछो छोङबा छो भनेको सेलर छ नि हो सेलरलाई भनेको छोङबा छो भनेको धेरै मान्छेलाई चाहिँ धेरै व्यापारीहरूलाई चाहिँ छोङबा छो भनेको है त साङ्गे नाम भनेको चाहिँ बुद्धहरूलाई भनेको साङ्गे नाम भनेको नि धेरैलाई भन्छ दाग भनेको धेरैलाई भन्छ है त यो बुझ्नुपर्छ है तपाईँले फामा भनेको चाहिँ फा भनेको चाहिँ बुवालाई भनेको मा भनेको आमालाई भनेको सर्टकट भनेको प्लस है यहाँनिर है प्यारेन्ट्स भन्छ है नेपालीमा अभिभावकहरू भन्छ नि अभिभावकहरू अभिभावक है नेपालीमा चाहिँ त्यही भन्छ नि अनि रा भनेको चाहिँ बाख्रालाई भनेको लुक भनेको चाहिँ भेडालाई भनेको रालुक भनेको दुईटा जोडेर चाहिँ भनेको यो चाहिँ जोडेर है पुन योग भनेको पुन भनेको चाहिँ है अलि ठुलो नेता जस्तोलाई योग भनेको चाहिँ काम गर्ने मान्छेलाई चाहिँ योग भनेको है योग है जोडेर भनेको दुईटा अक्षरलाई घ्याल्से भनेको चाहिँ घ्याल भनेको चाहिँ राजा अनि से भनेको चाहिँ घ्याल राजाको छोरालाई भनेको है राजकुमारलाई अनि मूल भनेको चाहिँ पैसालाई भनेको खाङ भनेको चाहिँ बेङलाई भनेको है मूल खाङ मुल्लाङ्गु खाङा खाङ रगत गए त ग्याल्ला ग्याल साराठिसा सेसा से घ्याल्से हो पनर पन्ना पन घ योनर योका योग योग है र लस लुका लुक आलु फामा है समतमा मेन खाङा खाङ मेनखाङ भनेको हस्पिटल भनेको है हस्पिटललाई मेनखाङ भन्छ है त सकत क कयत क्या क्याडेम केसा के हो मेन केमिन भनेको केटी मान्छेलाई है बुढीलाई केमे भन्छ केमेन है बुढीलाई अनि के भनेको चाहिँ जन्मिनु है यहाँनिर बर्थ है के भनेको जन्मिनु यहाँनिर बर्थ लो भनेर लेखिदिनु भएको छ है घौ नममा नम गरेर डसब्सिडु गरेर डसब्सिडु नामडु घौ नममा नम गरेर डसब्सिडु नामडु भनेको चाहिँ एरोप्लेनलाई भनेको एरोप्लेनलाई नामडु भनेको है त
मेनलाई नाम्डु भन्छ है त गौ नममा नम गरेट डा डसप्ची डु बापा बप सा नाम्डु बाप्सा भनेको चाहिँ एयरपोर्टलाई भन्छ है नाम्डु बाप्सालाई नाम्डु बाप्सा भनेको चाहिँ एयरपोर्टलाई भन्छ है त प्लेनहरु ल्यान्डिङ गर्ने ठाउँलाई चाहिँ नाम्डु बाप्सा भन्छ है त दुछ्याक भनेको औ दनर दुत्ता दुए छ्याक्कासा छ्याक दुछ्याक भनेको चाहिँ डिजायर है चाहना भन्छ नि नेपालीमा डिजायर है डिजायर औ जकिउ जिक्कासा जिक सकतका कारेटटा टाक्का टाक झिकटाक भनेको चाहिँ डराउनु है त झिकटाक है झिकटाक भनेको डराउनु है त छ्याडिम छे छसु छुङा छुङ छेछुङ भनेको छे भनेको ठुलो छुङ भनेको सानो है छेछुङ बिग एन्ड स्मल भनेको बिग एन्ड स्मल जोडेर लेखेको है छेछुङ म थनरु थो हौ मिन्ना मिन थोमिन अनि थो भनेको माथ अग्लो भनेको मेन भनेको तलको भनेको एकदम तलको भाग हो है थोमिन है मङ्गा मङ ngashipsu nyunga nyung ngashipsu nyunga nyung nyung भनेको माङ भनेको धेरै न्युङ भनेको थोरै है मेनी एन्ड फ्यु है याका याक यादि मेसाङे याक भनेको चाहिँ याको भन्छ नि क्वालिटीलाई याको भन्छ अनि ङे भनेको चाहिँ नराम्रोलाई नि ब्याड है राम्रो है रिङ भनेको लामो है रक्यु रिङा रिङ थसु थुङा थुङ रिङ थसु थुङा थुङ थुङ भनेको सानो सर्टलाई भनेको रिङ थुङ भनेको छा गरे डङ्गाडङ छा भनेको है तातो भनेको ढङ्गाडङ भनेको चिसो भनेको छाडाङ भनेको छाडाङ है फनरु फो मनरु मो फो मो भनेको केटा मान्छेलाई मो भनेको केटी मान्छेलाई मेल दाङ फिमेल भनेको है हौ द्याट दे भनेको चाहिँ ह्याप्पिनेस है खुसी भनेको दुख भनेको चाहिँ दुःख भनेको है सदा ददा दुःख दुख ए दुख भनेको खुसी र दुःख भनेको है त यो भिडियोलाई अन्त्य गर्न चाहन्छु हामी नयाँ नयाँ भिडियोमा भेट्नेछौँ हस्त हजुरहरूको दिन शुभ रहोस्।